कालापानीबाट भारतीय फौज हट्ने हो एमालेको राष्ट्रवाद। लिम्पियाधुरा, लिपुलेक, कालापानी त्यहाँ भारतले मिचेको, म स्पष्ट रूपमा भन्न चाहन्छु, भारतीय पक्षबाट मिचेको जमिन फिर्ता गर्ने एमालेको राष्ट्रवाद हो। यही हो राष्ट्रवाद। हाम्रो राष्ट्रवाद स्पष्ट छ। सन् 1950 को असमान सन्धि, त्यो सन्धिको पुनरावलोकन हुनुपर्छ। 21औं शताब्दीको सुहाउँदो समानतामा आधारित त्यसको चाहिँ पुनरावलोकन हुनुपर्छ र त्यो सन्धिलाई त्यस हिसाबले चाहिँ परिवर्तन गरिनुपर्दछ भन्ने राष्ट्रवाद एमालेको राष्ट्रवाद हो। यसमा कुनै दुविधा छैन। हामी कुनै विदेशीको दलाली गरेर, शिर निउराएर, लम्पसार परेर उनीहरूको सजिलोको लागि कम्फर्टेबल भइदिने राष्ट्रवाद नेकपा एमालेको राष्ट्रवाद होइन। म स्पष्ट रूपमा भन्न चाहन्छु। दलाली गर्ने राष्ट्रवाद, पदका लागि चाहिँ विदेशी भूमिमा गएर बैठक गर्ने, त्यहाँबाट पदको बाँडफाँड गरेर फर्किने राष्ट्रवाद एमालेको राष्ट्रवाद हुन सक्दैन र त्यो होइन। यसको बुझाइमा कहीँ बुझ्न बाँकी छ भनेदेखि बुझ्न बाँकी हुनेहरूले, जनताले त बुझिसकेको कुरा छ। नेता हुँ, सांसद हुँ, मन्त्री हुँ, सरकार चलाइरहेको छु भन्नेहरूले चाहिँ यो कुरा राम्ररी बुझ्दा भइहाल्छ। वैवाहिक नागरिकता प्राप्त गर्नेले मेरो विवाह भएको हो, त्यो विवाह भएको प्रमाणपत्र पेश गर्ने, त्यसै मैले त्यो देशको नागरिकता परित्याग गर्न प्रक्रिया सुरु गरेको छु भनेर भनेपछि नागरिकता पाउने 63 सालको नागरिकता त्रुटिपूर्ण थियो। त्यस बेला हामीले त्यसरी गर्न सकेनौँ, त्यो जस्ताको तस्तै आउने भयो। यो गलत छ। यद्यपि अङ्गीकृत नागरिकताको सम्बन्धमा यति धेरै चिन्ता गर्न पर्ने विषय हुन्न। किन हुँदैन भनेर भने अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिहरूका अधिकारका सीमाहरू छन्, कर्तव्यका सीमाहरू छन्। त्यस भएर यो अधिकार सीमित गरिएको छ र हामीले त्यसलाई अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिले कुनै पनि कार्यकारी निकायमा निर्वाचित हुन नपाउने गरेर हामीले निश्चित गर्न सक्छौँ। त्यसो गरियो भने नागरिकता तपाईँले अङ्गीकृत नागरिकता यति छिटै दिएर पनि केही फरक पर्दैन। राष्ट्रिय सभालाई सबैले हेरेर बसेका छन्। म अनुरोध गर्न चाहन्छु, सच्याएर जाउँ। वैवाहिक अङ्गीकृतको सवालमा समय सीमा राखेर जाउँ, 7 वर्षको समय सीमा राखेर जाउँ। म अनुरोध गर्न चाहन्छु। त्यसो गर्दाखेरि संविधानले रोक्दैन। संविधानको धारा 11 को उपधारा 6 मा उल्लेख छ। संविधानको धारा 11 को उपधारा 6 बमोजिम संघीय कानुन बनाएर समय सीमा तोकेर जाउँ। नेपाली नागरिकसँग विवाह गर्न चाहने विदेशी महिलाको हकमा भनेर जे कुरा उल्लेख छ त्यो कुरा सच्याएर जाउँ। राष्ट्रपति महोदयबाट फिर्ता पठाइएको सन्देशसहित फिर्ता पठाइएको नागरिकता सम्बन्धी विधेयक सम्बन्धमा प्रतिनिधि सभामा जसरी कुराहरू उठे ती सुन्न पनि नसकिने खालका रहे। म कुनै एउटा पार्टीको सदस्य भएर बोलिरहेका छैन, म कतैतिर लगाव राखेर बोलिरहेका छैन। तर राष्ट्रपतिप्रति गरिएको व्यवहार बदलाको भावनाले प्रेरित मैले पाएँ। त्यसो गर्न हुन्न थियो। र त्यहाँ भनियो जसरी उहाँले यत्रो समय लगाएर अनि सन्देश सहित पठाउनु भएको छ, हामीले जसरी प्रतिनिधि सभाबाट पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणको निम्ति पठाएको थियौँ त्यस्तै जस्ताको तस्तै हामीले पास गर्नुपर्छ। त्यति मात्रै होइन, राष्ट्रपतिको सन्देश यो निबन्ध हो, यो कलेजको निबन्ध हो, कलेजका विद्यार्थीहरू लेख्ने निबन्ध हो। अनि त्यस किसिमका टिप्पणीहरू धेरै भए र राष्ट्रपति कुन समूहसित, कुन पार्टीसँग, कुन समुदायसित सम्बन्धित हुनुहुन्छ भनेर भन्ने मुख्य विषय होइन। राष्ट्रपतिको सम्मान गर्न हामीले जान्न पर्दछ, होइन भने राष्ट्रपति प्रणाली हटाइदिनुपर्छ। मैले विधेयक
संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्रीको निर्णयलाई, त्यो विधेयकलाई तपाईँले 2 घण्टाको निम्ति भए पनि क्याबिनेटमा फिर्ता पठाइदिनुहोस्। मैले यो बोलेरै उहाँसित भेट गरेरै भन्न चाहेको थिएँ। मैले भेट गर्न पाइनँ त्यस बेला। मैले धेरै कानुनीविदहरूसित, संविधानविदहरूसित सोधेका थिएँ, राष्ट्रपतिले त्यसो गर्न सक्नुहुन्छ। यसमा लेखिएकै छ विधेयकमा, तर अध्यादेशमा पनि त्यस्तो किसिमको लेख्न सकिन्छ, त्यसरी फर्काउन सकिन्छ। त्यो अन्तर्निहित अधिकार हुन्छ। जब विधेयकलाई, कानुनलाई पुनर्विचार गर्नको निम्ति भनेर भन्न सकिन्छ, अध्यादेशलाई पनि त्यसो गर्न सकिन्छ भन्ने मेरो मान्यताले मैले यो भेट गर्न पाइनँ। मैले सूचना पठाएँ र उहाँले त्यो सूचना पाउनुभयो। मैले सूचना पठाएको केही घण्टापछि त संसद विघटन भएर आयो र मैले यो प्रधानमन्त्रीले राष्ट्रपतिलाई दुरुपयोग गरेको हो भनेर मैले मेरो टिप्पणी राखेको थिएँ। तर आज म राष्ट्रपति प्रति प्रतिनिधि सभाले व्यक्त गरेको विचार, प्रतिनिधि सभाका ज्ञाताहरूले व्यक्त गरेको विचार मलाई राम्रो लागेन। त्यो अपमानजनक मैले ठाने र जब विधान समितिमा गयो राष्ट्रिय सभाबाट, त्यहाँ जस्ताको तस्तै फर्काउनुपर्छ, राष्ट्रिय सभामा लैजानुपर्छ र पास गराउनुपर्छ भन्ने आवाज त्यहीबाट आयो। मैले हिजो जब फर्किएको सूचना चाहिँ प्राप्त भयो, राष्ट्रपतिले सन्देशमा दिनुभएको हरेक बुँदा बुँदाको जवाफ आउनेछ भन्ने ठानेको थिएँ मैले। आज हामी जुन मान्यतामा यो पास गर्दैछौँ, त्यस मान्यतामा नै फर्कन पर्ला। तर ती सन्देशहरू हामीले सुन्न पनि नसुनिकन, विश्लेषण पनि नगरिकन, त्यसप्रति प्रतिनिधि सभाको विचार के हो, सन्देशको 1 नम्बर बुँदाप्रति प्रतिनिधि सभाको विचार के हो, 2 नम्बरप्रति के हो, 5 नम्बरप्रति के हो भनेर भन्ने, त्यसरी विचार विमर्श गरेर त्यसलाई त्यत्तिकै सम्मान गरेर विचार पठाउन सकिन्न थियो। अनि राष्ट्रिय सभाको विधान समितिले पनि के त्यसै गर्न सक्दैन थियो, अनि जस्ताको तस्तै पठाउन मिल्थ्यो, पर्थ्यो। त्यो आफ्नो अधिकारको, मेरो विचारमा बौद्धिकता माथि हमला हो। छलफल गर्न पर्थ्यो हरेक विषय। मैले ती सन्देशहरू पढेको छु, कुनै पनि सन्देश बेठिक छैन। त्यसमा हामीले पुनर्विचार गर्न पर्थ्यो। अहिले मान्यहरूले धेरै बोलि पनि सक्नु भएको छ, प्रादेशिक पहिचान सहितको दिनुपर्छ भनेर भन्ने त संविधानमै छ नि, त्यो त छुट्या रहेछ। अनि यत्रो महिला आन्दोलनको एउटा महत्त्वपूर्ण विषय, आमाको पहिचान कसरी कायम गर्ने भनेर भन्ने विषय हामी धेरै धेरै उपलब्धिहरू हासिल गरिसकेका छौँ। त्यो स्वघोषणा भनेर भन्ने आज एउटाको मात्रै विषय होइन, महिलाको मात्रै विषय होइन, हामी सबैको राष्ट्रप्रति हामीले निर्माण गरेको संविधान, हामीले निर्माण गरेका कानुनप्रति गौरव गर्नुपर्छ। रहेछ नि त केही केही विषय। यहाँ पनि त्यही भयो, कमा पनि परिवर्तन गर्ने होइन, फुल स्टप पनि परिवर्तन गर्ने, एउटा अक्षर पनि परिवर्तन गर्ने होइन भनेर भन्ने मान्यताले यहाँ आयो। यहाँ पनि मेरो विचारमा जसरी प्रतिनिधिसभा पास भयो त्यसै गरेर पारित हुनेछ। र टीका टिप्पणी धेरै होला, तर यो राष्ट्रिय सभाले त्यसरी लिनु हुँदैन। म जति खुसी भएको थिएँ विधान समितिमा जब यो दफावार छलफलको निम्ति गइरहेका छ र त्यसले साँच्चीकै त्यसमा रहेका कमी कमजोरीहरू हटाउनेछ र त्यसले यो विधेयकलाई साँच्चीकै नेपाली जनतालाई मार्गदर्शन गर्ने कानुनको रूपमा ल्याउनेछ भनेर भन्ने मलाई लागेको थियो। पास त हुन्छ नै यहाँबाट पनि, किन बहुमतले पास गर्ने हो, तर कमी कमजोरीहरू सहित हुँदैछ र फेरि अर्को बन्ने सरकारमा पनि यी विषयहरू उठ्नेछन् र जसले गर्दाखेरि
आज हामीले पास गरेको यो विधेयकमाथि कानुन बनिसकेपछि पनि संशोधनको निम्ति एउटा चाहिँ ठुलो आन्दोलन पनि चल्न सक्छ। मैले देख्दैछु त्यो आन्दोलन कहाँसम्म जान सक्छ भनेर भन्न सकिन्न, तर त्यसले हरेक मान्छेको दिमागमा मुटुमा छोएको छ हो। त्यसो भएर सम्मानजनक व्यवहार गर्न सक्नुपर्छ र हामीले त्यसै गरेर बोल्नुपर्छ। अब मैले वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा केही भन्न चाहन्छु। मैले अस्ति बोल्दाखेरि पनि भनेको थिएँ कि जुन देशबाट विवाह गरेर आउने हाम्रो देशको बुहारी हुन्, उनले त्यो देशको नागरिकता परित्याग गर्ने प्रक्रिया सुरु भएको छ। कुन अफिसमा प्रयोग गर्ने हो, त्यो आधिकारिक ठाउँबाट त्यहाँबाट पत्र ल्याएर यो प्रक्रिया सुरु भएको छ भनेर त्यो पत्र आइसकेपछि मात्रै हामीले नागरिकता दिने प्रक्रिया यहाँ नेपालमा सुरु गर्नुपर्छ, त्यो व्यवस्था गर्नुपर्छ भनेर मैले भनेको थिएँ। आज त्यो पनि भएन। त्यो त वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नेले मेरो विवाह भएको हो, त्यो विवाह भएको प्रमाणपत्र पेश गर्ने, त्यसै मैले त्यो देशको नागरिकता परित्याग गर्न प्रक्रिया सुरु गरेको छु भनेर भनेपछि नागरिकता पाउने 63 सालको नागरिकता त्रुटिपूर्ण थियो। त्यस बेला हामीले त्यसरी गर्न सकेनौँ, त्यो जस्ताको तस्तै आउने भयो। यो गलत छ। यद्यपि अङ्गीकृत नागरिकताको सम्बन्धमा यति धेरै चिन्ता गर्नुपर्ने विषय हुन्न। किन हुँदैन भनेर भने अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिहरूका अधिकारका सीमाहरू छन्, कर्तव्यका सीमाहरू छन्। त्यस भएर यो अधिकार सीमित गरिएको छ र हामीले त्यसलाई अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यक्तिले कुनै पनि कार्यकारी निकायमा निर्वाचित हुन नपाउने गरेर हामीले निश्चित गर्न सक्छौँ। त्यसो गरियो भने नागरिकता तपाईँले अङ्गीकृत नागरिकता यति छिटै दिएर पनि केही फरक पर्दैन। मैले यो अङ्गीकृत नागरिकता सम्बन्धमा, वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा किन ध्यानाकर्षण गर्न चाहन्छु भने 1816 भन्दा पहिले हाम्रो देश आजको सिमाना भन्दा झन्डै 100 किलोमिटर तलसम्म थियो, पूर्वदेखि पश्चिमसम्म। त्यस बेलादेखिको आवाजाही हो यो। फेरि केवल त्यो 100 वर्ष भनेर भन्ने मात्रै होइन, 100 किलोमिटर मात्रै भन्ने होइन कि त्यो अवधि मात्रै होइन, ऐतिहासिक कालदेखि विधेयक हुँदाखेरि हो त्यो कालदेखि हाम्रो त्यहाँ र यहाँको सम्बन्ध छ। अमेरिकामा गएर नेपाली नागरिकता पाउने, चीनमा गएर अर्कोले नागरिकता पाउने भन्दा पनि धेरै फरक छ। त्यसो भएर राष्ट्रिय सभाका हुन् कि प्रतिनिधि सभाका सदस्यहरू हुन् कि जो विज्ञ नेपालीहरू छन्, जो इतिहासविद छन्, उनीहरूले यसको सम्बन्धमा ज्यादै संवेदनशील भएर सोच्नु पर्दछ। किनकि हाम्रो सम्बन्ध भारत जन्मेको धेरै पछि 1947 मा नेपाल त यो राज्य बनेकै 4000 वर्ष पहिले हो आजभन्दा। त्यस बेलादेखि नेपाल छ। त्यहाँका जनता र यहाँका जनता, त्यसभन्दा पहिलेका राज्यहरूसित भएका सम्बन्धहरू सबैलाई चाहिँ तपाईँले केलाएर हेर्नु भने हाम्रो सम्बन्ध त्यस्तो छ। त्यो सम्बन्धलाई समेत ख्याल गर्दाखेरि हामीले अरू देशको भन्दा फरक किसिमले सोच्नै पर्छ। नेपाली भाषा र त्यहाँ बोल्ने भाषाहरू एउटै भाषा हुन्, संस्कृत भाषा हुन्। यो हामीले बोल्ने नेपाली भाषा जो मातृभाषाको रूपमा छ, यो संस्कृत र त्यो संस्कृतिको बिचमा केही भिन्नता छ। उत्पत्तिको कारणले, त्यसमा प्रभाव परेको कारणले, अरू भाषाहरूको प्रभाव परेको कारणले केही फरक छ, तर एउटै हो, एउटै व्याकरण हो, एउटै शब्दहरू हुन्, नाता सम्बन्ध एउटै छ। यी सबैले बताउँछ कि हाम्रो संस्कृतिको जड एउटै हो र कालान्तरमा गएर एउटै हुन्छ। आज जति फरक केही देखिन्छ त्यस्तो छैन हो। त्यसो भएर त्यो वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा हामीले ख्याल गर्नुपर्छ। र त्यहाँ र यहाँको बिचमा म काठमाडौँमा बसेर बोलिरहेको छु यो सभाभित्र, तर मेरो बोली त्यहाँ पनि पुग्छ। त्यहाँका जनता ऐतिहासिक कालदेखि कसरी आए भन्ने विषयलाई हामीले ख्याल गर्नुपर्छ। जहाँसम्म नेपाल राष्ट्रको स्वतन्त्रताको कुरा हो, सारा संसार कब्जा गरेको बेलामा
अंग्रेज साम्राज्यवादसित भारतका 600 राज्यहरू ध्वस्त भइरहेका थिए। आज 1.5 खर्ब जति जनसङ्ख्या भएको भारतका भिन्न भिन्न 600 राज्यहरू एक एक गरेर ढलिरहेका थिए, तर नेपाल ढल्न सकेन। हालाकि हाम्रो भूभागको दुई तिहाई हिस्सा गयो, तर पनि हामीले कहिले पनि उपनिवेश हुनु परेन, उसको अधीनमा रहन परेन र अंग्रेज साम्राज्यवादलाई 2 वर्षसम्म टक्कर दिने नेपाली वीर योद्धाहरू संसारमा त्यसबेला कुनै देश पनि थिएन। कुनै देशका सेनाले बेलायती साम्राज्यलाई त्यसरी टक्कर दिएको थिएन, नेपालले दिएको थियो। नेपालसित त्यसबेला 20,000 सेना मात्र थियो, उसित लाखौं सेना। तर पनि त्यो सेनाले बाध्य भएर सम्झौता गर्न पर्यो, सम्झौतामा धेरै गुमाउनु पर्यो। पछि जाने बेलामा ब्रिटिश सरकारले तिम्रो गुमेको भूमि माथि दाबी गर, हामी तिमीलाई फर्काइदिन्छौँ भनेर भन्दाखेरि पद्म शमशेर र मोहन शमशेरले त्यो आँट गरेन। गरेको भए के हुन्थ्यो, त्यो त भएन, परिकल्पना नगरौँ। तर कुनै बेला त आउला नि यस्तो किसिमको, हामी पनि त्यहाँका जनता, हामी पनि यहाँका जनता त्यहाँका जनता भएका थियौँ, नेपालै थियो यहाँसम्म भनेर भन्ने ठाउँ पनि दिन पनि आउला। आउँदैन भनेर कसरी भन्न सकिन्छ? त्यसो भएर यी सबै विषयलाई चाहिँ हामीले ख्याल गरौँ। अङ्गीकृत वैवाहिक नागरिकताको सम्बन्धमा यत्रो समय राख्नुपर्छ, त्यसपछि मात्र दिनुपर्छ, राष्ट्रियता बच्छ भन्ने सम्बन्धमा अमेरिकाले विचार गर्न सक्ला, भारतले त्यसो गर्न, अरू सबैले गर्न सक्ला, तर हामीले गर्न हुँदैन। हामी त्यो ठाउँका जनता पनि त्यो कुरा गरिरहेका छन् जो एकपटक नेपाल थियो र त्यहाँको बिचमा एउटा मैत्रीपूर्ण दिलेरी सम्बन्ध थियो। त्यहाँबाट त्यही ठाउँबाट यहाँ काठमाडौँ आएर बसोबास गर्ने आज निवार भएका छन्, तर धेरै धेरै मानिसहरू आएका छन्, पुस्तौँ पुस्ता बसेका छन्। यसरी घुलमिल भएको समाज हो। त्यस भएर यो समाजमा त्यो हामीले विचार गर्न पर्छ। त्यो फिजी बन्ने होइन, त्यो अरू कुनै ठाउँ चाहिँ बन्न, चीनसित त्यो सम्बन्ध छैन हाम्रो, तर त्यो ठाउँको सारा भारतभरि होइन, तर त्यो ठाउँ जहाँबाट अहिले पनि रोटीबेटीको चलन छ, रगतको साइना छ, नाताको साइना छ, त्यो आज हामीले बनाएको होइन। त्यो पुस्तौँ पुस्ता नेपाल जन्मदादेखि लिएर आजसम्म विलिया राज्यको अस्तित्व सम्भवतः ईसापूर्व 700 वर्ष पहिले थियो। त्यस बेला पनि नेपालको राजा र त्यहाँका राजाहरूको बीचमा सम्बन्ध थियो। त्यस बेलादेखि आजसम्म हामीले सबै ऐतिहासिक विषयवस्तुहरूलाई केलाउँदाखेरि पनि त्यो सांस्कृतिक विरासत हामीसित हुनु पर्दैन हो। त्यस भएर हामीले यो सबैलाई विचार गर्नुपर्छ र मैले त्यसलाई पास गर्नुपर्छ, फर्काउनुपर्छ, जस्ताको जस्तै पठाउनुपर्छ भन्ने विषयलाई मैले मेरो विचार यो छ भनेर भन्दैन, तर म भन्न चाहन्छु कि जस्ताको तस्तै पठाउने काम अहिलेको राष्ट्रपतिको अपमान हो र त्यो राष्ट्रपति पदको अपमान हो। राष्ट्रिय सभाले कमसेकम ती हरेक बुँदाहरूमा आज तपाईँ जे गर्दै हुनुहुन्छ त्यही निष्कर्ष निकाल्नुहुन्थ्यो। हामी थियौँ त बहस गर्नु, त्यो विधेयक समितिमा किन बोलाइएन हामीलाई? ती अत्यन्त ग्रहणीय छन् कतिपय विषयहरू, शिक्षा लिने किसिमका छन् हो। त्यस भएर जस्ताको तस्तै पठायौँ भनेर गौरव गर्ने विषय होइन, यसमा ख्याल गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ। ध्यानाकर्षण गर्दै, यो सभाको ध्यानाकर्षण गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। यो चाहिँ एउटा अवधि अङ्गीकृत नागरिकताका लागि एउटा अवधि तोकेर जाउँ, एउटा अवधि राखेरै जानुपर्छ। किन हामीले अलिकति विश्लेषण गरौँ न। भारत जस्तो देश जो भूगोलको हिसाबले नेपालसँग तीनतिरबाट चाहिँ जोडिन्छ, भारतका लागि त्यति धेरै संवेदनशील विषय होइन होला यो नागरिकताको विषय, त्यति धेरै राष्ट्रियतासँग जोडिएको विषय होइन होला। तर भारतले चाहिँ कुनै विदेशी महिलासँग चाहिँ भारतीय नागरिकले विवाह गर्यो भनेदेखि उसले 7 वर्षको प्रावधान किन राखे होला? नराखेको भए पनि हुन्थ्यो नि हामीले जस्तै। उसले किन राखेको होला एकचोटि सोचौँ त। र त्यहाँको प्रधानमन्त्रीले आज भन्दै हुनुहुन्छ तिनीहरूलाई राजनीतिक र प्रशासनिक अधिकार दिनु हुँदैन भनेर। अनलाइनहरूमा टेलिभिजनहरूमा हामी सुनिरहेछौँ। किन भनेको होला?
भारतका लागि त्यो त्यति चाहिँ राष्ट्रियतासँग जोडिन्छ, त्यति महत्त्वपूर्ण छ। वा अरू देशहरूले पनि कसैले 5 वर्ष राखेको छ, कसैले 10 वर्ष राखेको छ, कसैले 2 वर्ष राखेको छ। यो किन राखेको होला हामी सोचौँ त। अनि हामी चाहिँ के हौँ र हामी स्वास्थ्य चाहिँ हामी नागरिकता दिन खोज्छौँ वा हामीले अवधि राखौँ भन्दाखेरि निश्चित अवधि राखौँ। हाम्रा बुहारीहरूको लागि हामीले पनि निश्चित अवधि राखौँ, जसरी अरूले राखेका छन्। हाम्रा छोरीहरूलाई हामीलाई तीरले घोचे जस्तो त हाम्रा छोरीहरू अन्यायमा पर्दाखेरि हुनुपर्ने हो नि। हामीलाई बाण हाने जस्तो त हाम्रा छोरीहरू बुहारी समान नहुँदाखेरि हुनुपर्ने हो। तर यो किन यो उल्टो भइरहेछ, म त छक्क परिरहेको छु। यो त उल्टो भएन र। हाम्रा छोरीहरूले नागरिकता पाउनको लागि 7 वर्ष कुर्नुपर्छ भारतमा जाँदाखेरि। अरू देशमा जाँदाखेरि चाहिँ कुनै देशमा 10 वर्ष कुर्नुपर्छ, कुनै देशले त दिँदैन। त्यस्तो स्थिति चाहिँ हामीले बेहोर्नुपर्छ भने हामीले समान बनाऊँ, कम्तीमा पनि भारतसँग समान बनाऊँ। बुहारी र छोरीको अवस्थालाई भन्दाखेरि बाण हाने जस्तो भयो। के भनेको यो कुन समुदायको हामीले कुरा गरिरहेछौँ, कुन चाहिँ संस्कृतिको कुरा गरिरहेछौँ, कुन सम्प्रदायको हामीले कुरा गरिरहेछौँ। यो त भड्काप भएन र। यो त छोरीमाथिको एउटा अन्यायको कुरा भएन र। त्यसकारणले हामीले एकदमै स्पष्ट रूपमा यो अवधि राख्नुपर्छ भन्नुको अर्थ हाम्रा छोरी हाम्रा बुहारी समान अवस्थामा हामीले हेरौँ। बुहारीलाई हामी सम्मान गर्छौँ, किन हामी अपमान गर्छौँ? उनीहरूलाई सम्मान गर्ने कुरामा, उनीहरूको महिमा मण्डित गर्ने कुरामा हामी किन कमजोर हुन्छौँ? हामी नेपाली त अरूलाई सम्मान गर्न जान्ने जाति हो। त्यसकारणले यस्तो कुरा चाहिँ यस्तो यो भ्रम फैलाउने ढङ्गको यो पेचिलो ढङ्गले बोलेर अनि चाहिँ एउटा भ्रम सिर्जना गर्ने र वातावरणलाई धमिलो बनाउने यस्तो कुराले चाहिँ हामी जुन राजनीतिमा छौँ आज यसलाई त्यो सबल बनाएर अगाडि लैजानुपर्ने परिस्थिति छ। त्यसकारणले यसको सबलीकरणमा यस्तो कुरा उछाल्दाखेरि चाहिँ यो समस्या पैदा हुन्छ। त्यसकारणले यस्तो नगरौँ भनेर म अनुरोध गर्न चाहन्छु। यो यसरी बोल्ने, यसरी चाहिँ एउटा विचार प्रस्तुतिको चाहिँ यो ढङ्गको तरिका चाहिँ ठिक हो भन्ने मलाई लाग्दैन। र अर्को कुरा, यो राष्ट्रवादको बारेमा यो हामी सबै संवेदनशील हुनुपर्ने विषय हो। यो कुनै सत्तापक्ष र प्रतिपक्षको कुरै होइन। यो हामी सबै मिलेर गरेको होइन। लिम्पियाधुरा, लिपुलेक, कालापानी हामी सबै मिलेर चाहिँ नि नक्सा बनाएको होइन। हामी सबै मिलेर यो नेपाली धरती हो, यसलाई फिर्ता गर्नुपर्छ भनेर भनेको होइन। सिकाउन हामी चाहिँ एकचोटि एउटा व्यवहार गर्ने, त्यस पछाडि त्यसलाई छोडिदिनु होइन। हामीले चाहिँ एउटा निरन्तरता, राष्ट्रियताको मामिलामा हामी सबै एकमुख हौँ न। खुट्टा टेक्न सिकौँ। हामी राष्ट्रियताको मामिलामा एउटा अडान बनाउन सकौँ। एउटा सिङ्गल अडान बनाएर हामी चाहिँ हिँड्न सकौँ न सत्तापक्ष प्रतिपक्ष। त्यो ढङ्गले चाहिँ हामी व्यवहार गर्नु पर्यो। एमालेको राष्ट्रवाद, प्रगतिशील राष्ट्रवाद जनताले बुझ्न गाह्रो होला। प्रगतिशील राष्ट्रवाद भनेको के हो, अर्को राष्ट्रवाद भनेको के हो, कति थरी राष्ट्रवाद छ नेपालमा बुझ्न गाह्रो पर्ला। तर एउटा कुरा के हो भन्दाखेरि हाम्रो कुनै बुझिन नसक्ने, देख्न नसकिने, व्यवहारमा हेर्न नसकिने राष्ट्रवाद एमालेको राष्ट्रवाद होइन। यो व्यवहारमा प्रकट भइरहेको राष्ट्रवाद हो। यसमा सबैजना स्पष्ट हुँदाखेरि भइहाल्छ। नेपाल राष्ट्र र नेपाली जनताको हितको रक्षा नै एमालेको राष्ट्रवाद हो भन्ने कुरामा कुनै दुविधा छ र? जनताले त बुझिसकेको कुरा हो। यो एमालेको राष्ट्रवाद भनेको नेपाल राष्ट्रको हित हो, नेपाली जनताको हित हो एमालेको राष्ट्रवाद। अझै स्पष्ट हुने हो भनेदेखि चाहिँ कालापानीबाट भारतीय फौज हट्ने हो एमालेको राष्ट्रवाद। लिम्पियाधुरा, लिपुलेक, कालापानी त्यहाँ भारतले मिचेको, म स्पष्ट रूपमा भन्न चाहन्छु, भारतीय पक्षबाट मिचेको जमिन फिर्ता गर्ने एमालेको राष्ट्रवाद हो। यही हो राष्ट्रवाद। हाम्रो राष्ट्रवाद स्पष्ट छ। सन् 1950 को असमान सन्धि, त्यो सन्धिको पुनरावलोकन हुनुपर्छ। 21औं शताब्दीको सौदो समानतामा आधारित त्यसको चाहिँ पुनरावलोकन हुनुपर्छ र त्यो सन्धिलाई
त्यस हिसाबले चाहिँ परिवर्तन गरिनु पर्दछ भन्ने राष्ट्रवाद एमालेको राष्ट्रवाद हो। यसमा कुनै दुविधा छैन। हामी कुनै विदेशीको दलाली गरेर शिर निउराएर लम्पसार परेर उनीहरूको सजिलोको लागि कम्फर्टेबल भइदिने राष्ट्रवाद नेकपा एमालेको राष्ट्रवाद होइन। म स्पष्ट रूपमा भन्न चाहन्छु, दलाली गर्ने राष्ट्रवाद, पदका लागि चाहिँ विदेशी भूमिमा गएर बैठक गर्ने, त्यहाँबाट पदको बाँडफाँड गरेर फर्किने राष्ट्रवाद एमालेको राष्ट्रवाद हुन सक्दैन र त्यो होइन। यसको बुझाइमा कहीँ बुझ्न बाँकी छ भनेदेखि बुझ्न बाँकी हुनेहरूले, जनताले त बुझिसकेको कुरा छ, नेता हुँ, सांसद हुँ, मन्त्री हुँ, सरकार चलाइरहेको छु भन्नेहरूले चाहिँ यो कुरा राम्ररी बुझ्दा भइहाल्छ। अर्को कुरा, सम्माननीय राष्ट्रपतिज्यूले जुन विषयहरू उठाउनु भएको छ, विषयमा छलफलमा जाँदाखेरि प्रत्येक विषय, प्रत्येक बुँदा 15वटा बुँदामा छ, प्रत्येक बुँदामा के यी विषयहरू असहमत हुने विषय छन्, सत्तापक्ष असहमत हुन्छ, सरकार असहमत हुन्छ, हामीले यही सुनिरहेछौँ। प्रादेशिक पहिचान त यो राख्नुपर्ने विषय हो, यो छुटेकै हो भनेर भन्नुभएको छ। छुटेकै हो भनेदेखि ऐनमा राखेर जाउँ न त। प्रतिनिधि सभामा त छलफल गर्नु भएन, दम्ब देखाउनु भयो, अहङ्कार देखाउनु भयो। अब राष्ट्रिय सभाबाट यो ऐनमा समावेश गरेर जाउँ, केही इज्जत घट्दैन, यसले इज्जत बढ्छ। प्रदेशको पहिचान त चाहियो नि, पहिला पनि त हामीले लेख्ने गर्थ्यौँ नागरिकतामा, कुन अञ्चलको, कुन जिल्लाको, कुन गाविसको, यो लेख्ने गरे होइन। अनि अहिले प्रदेश नलेख्ने, प्रदेशको पहिचान छुटाउने, त्यो गर्न मिल्छ? सङ्घीय कानुन बनाउने अनि त्यो छुटाउन मिल्छ? छुटाउन मिल्दैन। कोही सत्तापक्षको चाहिँ मान्यले यो छुटाउन मिल्छ भनेर भन्नुहुन्छ भनेदेखि हामी सङ्घीय कानुन बनाउँदै छैनौँ। यो हिजोकै कानुन हामी चाहिँ 2047 सालको संविधान अनुसारको नागरिकता कानुन बनाउँदा भइहाल्यो। यदि सङ्घीय कानुन बनाउँदैछौँ भनेदेखि त त्यो चिज चाहियो। यसै गरेर आमाको नाममा नागरिकता दिने कुरा धेरैचोटि यो चाहिँ बहस भएको छ। लैङ्गिक समानता कायम गर्ने कुरा, यो त ठुलो लडाइँबाट चाहिँ हामीले प्राप्त गरेको एउटा चाहिँ अधिकार हो। लैङ्गिक समानताको विषय, आमा र बुवाको बिचमा, पुरुष र महिलाको बिचमा यो समानता ल्याउने कुरा चाहिँ ठुलो लडाइँबाट प्राप्त गरेको अधिकार हो। यसलाई यो कानुन मार्फत पनि स्थापित गर्नुपर्ने विषयहरू छन्। अरू पनि छन् धेरै कानुनहरूमा हामीले समानता ल्याउनु पर्ने, तर यो नागरिकता कानुनमा पनि समानता ल्याउनु पर्ने विषयहरू छन्। आमाको नाममा नागरिकता दिँदाखेरि फेरि होच्याउने, फेरि अपमानित गर्ने, मर्यादालाई खण्डित गर्ने, त्यस हिसाबले ल्याउन मिल्दैन। आमाको हकलाई सुरक्षित गरेर, आमाको अधिकारलाई, सम्मान र मर्यादालाई सुरक्षित गरेर ल्याउनु पर्दछ। यसमा कुनै दुविधा छ? यसमा कुनै चाहिँ असहमति राख्ने विषय हो? यो असहमति राख्न सकिएला, राख्नु होला, तर यो चाहिँ नेपालको संविधानको भावना अनुरूप हुन सक्दैन त्यो कुरा, र हाम्रो आन्दोलनको स्पिरिट बमोजिमको त्यो हुन सक्दैन। त्यसकारणले यस्ता विषयहरूलाई चाहिँ हामीले समेटेर नै कानुन बनाउनुपर्छ र अध्यादेश र ऐनको बिचमा भिन्नता हुन्छ। र यो लोकतान्त्रिक व्यवस्था हो, यो राजतन्त्र त होइन, यो राणा शासन होइन। बोल्यो कि अनि कानुन भइहाल्यो। लोकतन्त्रमा सरकारले कुनै विधेयक ल्याउँदाखेरि चाहिँ कुनै विषय छुट्न गयो, संसदमा त्यो कुरा उठ्यो, त्यसलाई चाहिँ सरकारले ग्रहण गर्यो। अनि हिजो त यस्तो थिएन, आफूले ल्याउँदाखेरि यस्तो थिएन, अनि अहिले चाहिँ किन विरोध गरेको भन्ने ढङ्गले चाहिँ कुरा उठाउन मिल्छ। त्यस्तो कुरालाई संसदमा छलफल हुन्छ, छलफल भइसकेपछि उठेका विषयहरूलाई, सही विषयहरूलाई ग्रहण गर्ने कुरा लोकतन्त्रमा चाहिँ एउटा सरकारको दायित्व पनि हो, र त्यसले चाहिँ हाम्रो लोकतन्त्रलाई मजबुत पनि बनाउँछ। सरकारले जे ल्यायो त्यसलाई हो पारित गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हुँदैन। नभएदेखि संसदमा छलफल किन गर्ने, समितिहरूमा छलफल किन गर्नु पर्यो?
समितिहरूमा यस कारणले छलफल गर्नु पर्यो कि त्यहाँ केही कमी छ, संसदमा यस कारणले छलफल गर्नु पर्यो कि त्यहाँ केही कमी हुन सक्छ। त्यसलाई पुरा गर्नको लागि हो केपी ओली नेतृत्वको सरकारले गरेको कुरा यही थियो। हामीले सदनमा संसदले उठाएको कुरालाई ग्रहण गरेर अगाडि बढेको हो। यसो गर्दाखेरि कमी भएको हो अनि त्यो कुरालाई अहिलेको सरकारले किन ग्रहण नगरेको? हिजो समितिमा छलफल भएर पास भएको कुरालाई आज यो सरकारले किन ग्रहण नगरेको? अनि हामी चाहिँ अपुरो चाहिँ यो नागरिकता ऐन किन बनाउँदैछौँ म सोध्न चाहन्छु। र हामीले यिनै विषयहरूलाई समेटेर यो विधान समितिमा पनि माननीय ज्यूहरूले चाहिँ त्यहाँ पनि फरक विचार राख्नुभएको छ, हामीले पनि राखेका छौँ र अरू मान्य ज्यूहरूले पनि फरक विचार राख्नुभएको छ। ती कुराहरूलाई समेटेर जाओस् यो सरकार, सत्तापक्ष यो दम्ब र अहङ्कारबाट मुक्त भएर यी कुराहरूलाई समेटेर अगाडि बढोस्, म यो भन्न चाहन्छु। र हामीमा कुनै दुविधा छैन, जन्मसिद्ध नागरिकका छोराछोरीहरूले नागरिकता पाउनुपर्छ भन्ने कुरामा। खास गरी मधेसमा यो समस्या छ। लाखौँ युवाहरू युवतीहरू नागरिकता विहीन हुँदाखेरि त्यसले हामीलाई छोइराखेको छ र हामीले भनिराखेका छौँ, सुरुबाटै हामीले भनिराखेका छौँ। हामीले अध्यादेश ल्याएको पनि हो त्यो विषयलाई सम्बोधन गर्नको लागि। जन्मसिद्ध नागरिकका छोराछोरीहरूले तुरन्त नागरिकता पाउनुपर्छ, यो विषय मधेसमा धेरै गम्भीर रूपमा छ। हामीले यो भनेका छौँ। गैर आवासीय नागरिकहरूले गैर आवासीय नागरिकता पाउनुपर्छ भनेर पनि हामीले भनेका छौँ। यसमा कुनै विमतिको कुरा होइन। तर यो ऐन सामग्रिक रूपमा इतिहासमा हामीले 2009 सालदेखि 2009 सालसम्म 2007 सालभन्दा अगाडि नागरिकै थिएन मान्छे। प्रजा थियो, राजा थियो, प्रजा थियो, राणाहरू थिए, प्रजाहरू थिए, त्यहाँ नागरिक थिएनन्। नागरिक हुन थालेको त 2009 साल 2007 सालपछि, कानुनी रूपमा 2009 सालपछि अलिकति भएको त हो नागरिक। नभएदेखि नागरिकै थिएन नेपालमा। कसले राजाले नागरिक मान्थे? राणाहरूले नागरिक मान्थे जनतालाई? उनीहरूले प्रजा मान्थे, उनीहरूले आफ्ना रैती मान्थे। रैतीबाट नागरिक हुन थालेको 2009 सालबाट। 9 सालमा अलिकति कानुन बनायौँ, एउटा प्रावधान राख्यौँ। 2019 साल 2020 सालमा फेरि हामीले अलिकति प्रावधानलाई बदलिया छौँ। त्यसपछि 2032 सालमा फेरि हामी त्यहाँ अलिकति बदलिया छौँ। उतार चढाव छ। अब चाहिँ राष्ट्रपतिज्यूको यो भावना हेर्दाखेरि र हामी सबैको यो नागरिकता ऐनलाई एउटा पूर्णता दिउँ, ताकि नागरिकताको समस्या सदाका लागि यो समाधान भएर जाओस् र त्यो पूर्ण बनाउनको लागि यी विषयहरूलाई सम्बोधन गरियोस्। यो हाम्रो मान्यता हो, यो हाम्रो माग हो, यो हाम्रो मान्यता हो र यसलाई कुनै सत्तापक्ष प्रतिपक्षको विषय नबनाऊ। यो राष्ट्रियतासँग राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो नै। हाम्रो देशको सन्दर्भमा जसरी अरू देशले यो नागरिकताको विषयलाई गम्भीर रूपमा चाहिँ उठाउने गरेका छन्, लिने गरेका छन्, हामी चाहिँ यो आजको चाहिँ भू राजनीतिक अवस्थामा जुन अवस्थामा हामी छौँ अझै बढी संवेदनशील हुनुपर्ने ठाउँमा हामी छौँ। त्यसकारणले यसलाई हल्का ढङ्गले लिने र हल्का ढङ्गले चाहिँ व्यवहार गर्ने काम चाहिँ हामीले नगरौँ र यो नागरिकता ऐनलाई पूर्णता दिएर अगाडि बढौँ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। माननीय तुल प्रसाद विश्वकर्मा, भगवती न्युपाने, सम्माननीय अध्यक्षज्यू, हामी नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। यो विधेयकमाथि हिजोदेखि माननीय ज्यूहरूले आफ्ना धारणाहरू व्यक्त गरिराख्नु भएको छ। यो विधेयकमा समेट्नुपर्ने प्रावधानको विषयमा आफ्ना विचारहरू, आफ्ना रायहरू प्रस्तुत गर्नुभएको छ। विधान समितिमा छलफल भएर त्यहाँ सर्वसम्मत हुन नसकिसकेपछि हामीले फरक मत राखेर हामीले आफ्ना नागरिकता
नागरिकता सम्बन्धी विधेयकमा राख्नुपर्ने प्रावधानलाई फरक मतको रूपमा हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो तर्फबाट माननीय देवेन्द्र दाहालज्यूले प्रस्तुत गरिसक्नु भएको छ। वास्तवमा धेरै माननीयज्यूहरूले धेरै मार्मिक कुरा पनि उठाउनु भएको छ। यो विषयमा हिजो प्रतिनिधि सभामा प्रक्रियाको विषयमा पनि कुरा उठ्यो, धेरै चर्चा चल्यो। मैले दोहोऱ्याएर धेरै कुरा भन्नुपर्छ भन्ने आवश्यकता ठानिरहेको छैन। प्रक्रियागत रूपमा पनि त्रुटि भयो। त्यसपछि जब प्रतिनिधि सभामा ठेलमेल गरेर पारित गरियो, राष्ट्रिय सभामा आइसकेपछि राष्ट्रिय सभामा हामीलाई लागेको थियो, हामीले आफ्नो संशोधन राखेका थियौँ र त्यो संशोधन राख्ने सन्दर्भमा पनि हामीले हाम्रा भनाइहरू हामीले प्रस्तुत गरेका थियौँ। हामीलाई लागेको थियो, नेपाली जनताले पनि आश गरेका थिए, नेपाली जनताले पनि विश्वास गरेका थिए, प्रतिनिधि सभामा कमजोरी भयो। प्रतिनिधि सभामा संवेदनशील ढङ्गले जुन ढङ्गले बहस गर्नु पर्थ्यो, जुन ढङ्गले छलफल गरिनु पर्थ्यो, त्यो ढङ्गले छलफल हुन सकेन। राष्ट्रिय सभा परिपक्व सभा हो। राष्ट्रिय सभामा विवेक पुग्छ। राष्ट्रिय सभामा यो देशको बारेमा, राष्ट्रियताको बारेमा चिन्ता हुन्छ भन्ने आम नागरिकलाई लागिरहेको थियो। त्यही धारणा आम नागरिकले व्यक्त गरिराख्नु भएको थियो। हामीले अनुरोध गर्यौँ, हामीले आफ्नो संशोधनमाथि छलफल गर्दै गर्दाखेरि हामीले भन्यौँ राष्ट्रिय सभाले विवेक पुर्याउनु पर्छ। राष्ट्रिय सभाले परिपक्व हिसाबले पारित गरेर जानुपर्छ। हामीले अनुरोध गर्यौँ, तर राष्ट्रिय सभामा पनि त्यसो हुन सकेन। माननीयज्यूहरू जसले आफ्नो संशोधन राख्नु भएको थियो, हामीलाई लागेको थियो त्यो संशोधन फिर्ता हुन्छ भन्ने हामीलाई लागेन। उहाँहरू आफ्नो संशोधनमा अडान लिइराख्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर हाम्रो संशोधनमाथि जब हिजो माननीयज्यूहरू जो हामी एउटै पार्टी हुँदाखेरि, नेकपा हुँदाखेरि एउटा अडानमा रहनु भएको माननीयज्यूहरूले हामीले राखेको संशोधनमा हुन्न भनेर भन्दै गर्दा धेरै पीडा भयो। सत्ताले मानसिकता यसरी बदलिँदो रहेछ। राष्ट्रप्रति चिन्ता गर्ने, हिजो गरिएको चिन्तालाई पनि आज यसरी मानसिकता बदलियो। त्यसप्रति हाम्रो धेरै एउटा पीडा पनि भयो, चिन्ता पनि लाग्यो। वास्तवमा पार्टी भन्दा पनि देश ठुलो हो, पार्टी भन्दा पनि राष्ट्रियता ठुलो हो। राष्ट्रियता भन्दा माथि, देश भन्दा माथि अरू केही हुन सक्दैन। सत्ता भन्दा पनि माथि राष्ट्रियता हो। सत्ता आवधिक कुरा हो, तर राष्ट्रियता आवधिक कुरा होइन। हामीले गम्भीर ढङ्गले भन्यौँ। तर त्यो जसरी बहस हुनु पर्थ्यो, जसरी छलफल हुनु पर्थ्यो, त्यो ढङ्गले छलफल हुन सकेन। जब पारित भयो, पारित भएर प्रमाणीकरणका निम्ति सम्माननीय राष्ट्रपतिज्यू कहाँ गइसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई गम्भीर ढङ्गले लिनुभयो, गम्भीर ढङ्गले बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि फेरि यसलाई पुनर्विचार गरियोस् भनेर उहाँले पुनर्विचारका निम्ति फिर्ता पठाउनु भएको थियो। तर उहाँले पुनर्विचारका निम्ति फिर्ता पठाएको सवाललाई 15वटा बुँदालाई हामीलाई लागेको थियो अब सम्माननीय राष्ट्रपतिज्यूले जसरी फिर्ता पठाउनु भएको छ, जे कुरा उल्लेख गरेर फिर्ता पठाउनु भएको छ, जुन चाहिँ प्रावधानमा पुनर्विचार गरियोस् भनेर उल्लेख गर्नु भएको छ, जुन प्रावधानमा दृष्टि पुगोस् भनेर उहाँले चाहिँ नि पुनर्विचार गरियोस् भनेर भन्नुभएको छ, दृष्टि पुगोस् भनेर भन्नुभएको छ, त्यहाँ घोत्लिन्छ। त्यहाँ फेरि एकपटक राम्रोसँग मसिनो गरी छलफल हुन्छ, बहस हुन्छ। हामीलाई त्यो लागेको थियो र यो सच्चिन्छ भन्ने लागेको थियो। नागरिकता विधेयक त्यसको संवेदनशीलताको विषयलाई माननीयज्यूहरूले धेरै विवेचनात्मक ढङ्गले प्रस्तुत गरिसक्नु भएको छ। त्यसैले मैले माननीयज्यूहरूले राख्नु भएको जुन एउटा मार्मिक भनाइहरू छन् त्यसमा समर्थन जनाउन चाहन्छु। त्यसैले हामीलाई लागेको थियो यो विषयमा पहिला नै पनि
सर्वदलीय बैठक राखिनुपर्ने थियो, सबै पार्टीका नेताहरू बस्नुपर्ने थियो र त्यहाँ धेरै छलफल गर्न पर्ने थियो। सर्वदलीय बैठक राख्न यो गठबन्धनको सरकारले आवश्यकता नै ठानेन, किनभने हामीले पटक पटक भन्दै आइरहेका छौँ प्रतिपक्षलाई निषेध गरेर जानुपर्छ भन्ने गठबन्धनको मानसिकता छ। प्रतिपक्षलाई हरेक सवालमा पेलेर जानुपर्छ, प्रतिपक्षलाई ठेलेर जानुपर्छ भन्ने मानसिकता छ। त्यसैले यो नागरिकताको विधेयक त्यस्तो सवाल हो जो सबैले एउटा राष्ट्रिय एकता कायम गरेर यसलाई पारित गर्न पर्ने सवाल हो। यो त्यति संवेदनशील सवाल हो। कतिपय सवालहरू राष्ट्रपतिलाई समेत ड्राफ्ट गर्ने सन्दर्भमा, विधेयकहरू ड्राफ्ट गर्ने सन्दर्भमा राष्ट्रपतिसँग पनि सल्लाह लिएर ड्राफ्ट हुन्छ, तर यो सरकारले त्यो आवश्यकता ठानेन, त्यसलाई कुनै मतलब राखेन। त्यसैले मलाई अचम्म लाग्छ, सत्तामा हुँदा एउटा कुरा, सत्ताबाट बाहिर भए पछाडि अर्को कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा। त्यो किमार्थ पनि हामीले गरेका छैनौँ, हामीले गर्दैनौँ, तर हामी सबैलाई यही अनुरोध गर्न चाहन्छौँ। म फेरि पनि भन्छु, सत्ता भनेको आवधिक कुरै हो, यो समयको निम्ति होइन। त्यसैले पद ठुलो हो भनेर कसैले सोचेको छ भने संसारमा त्यस्ता पद पाउनेहरू, राष्ट्रपति पनि बन्नेहरू, आफ्ना देशका प्रधानमन्त्री बन्नेहरू, आफ्ना देशका ठुला पद प्राप्त गरेर बसेकाहरूले पनि देशमाथि गद्दारी गरेका इतिहासहरू छन्। जब देशमाथि गद्दारी गरिन्छ तिनका इतिहास कालो इतिहासको रूपमा आज पढ्ने गरिन्छ। हामीले संसारका त्यस्ता पात्रहरू जसले उनीहरूकै देशमाथि गद्दारी गरे तिनीहरूलाई आज तिनका इतिहास हामीले कालो इतिहासकै रूपमा पढ्ने गरेका छौँ। हाम्रो देशको पनि त्यही हो, जसले देशमाथि गद्दारी गरे, पदका निम्ति, सत्ताका निम्ति, शासन सत्तामा हालिमुहाली गर्नका निम्ति जसले देशमाथि गद्दारी गरे, राष्ट्रियतामाथि गद्दारी गरे, तिनका इतिहास हामीले कालो इतिहासकै रूपमा पढ्ने गरेका छौँ। हामीलाई सम्झना छ, हामी किन सधैँ सिक्किमको उदाहरण दिन्छौँ। सिक्किममा सन् 1975मा सिक्किम भारतमा विलय गर्दै गर्दाखेरि त्यहाँ कसलाई प्रयोग गरिएको थियो, लेन्डुप दोर्जीलाई कसरी प्रयोग गरिएको थियो। त्यसै गरेर लेन्डुप दोर्जीलाई प्रयोग गर्दै गर्दाखेरि त्यतिखेर सबैको ध्यान त्यहाँको राजा चोग्यालको प्रति जाओस् भनेर, चोग्याललाई निरङ्कुश हो, ऊ निर्मम हो, ऊ क्रूर हो भनेर सबैले चोग्याललाई त्यहाँको राजालाई प्रहार गरून्। सबैको निशाना, आक्रमणको निशाना, प्रहारको निशाना चोग्याल बनुन् भनेर त्यही मौकामा सिक्किमलाई भारतसँग विलय गराउनका निम्ति जे एउटा षड्यन्त्र रचिएको थियो, त्यस्ता धेरै षड्यन्त्रहरू नेपालप्रति त्यो गिद्धे दृष्टि परेको छ कि छैन? हाम्रा राष्ट्रियतामाथि इतिहासका कालखण्डहरूमा हस्तक्षेप भएको छ कि छैन? हाम्रो राजनीतिप्रति, हाम्रो संस्कृतिप्रति हस्तक्षेप भएको छ कि छैन? हाम्रो धर्मप्रति हस्तक्षेप भएको छ कि छैन? हस्तक्षेप भएको छ। त्यसैले आवश्यकता छ राष्ट्रियताको विषयमा हामीले एकाकार भयौँ, हामी एकजुट भयौँ भने हिजो मान्यज्यूले भनेको सुनेका थियौँ, कसैले केही गर्न सक्दैन। हाम्रो भनाइ पनि त्यही त हो, हामी एकजुट भयौँ भने कसैले केही गर्न सक्दैन। तर हामी सत्ताका निम्ति लम्पसार पर्ने किन गर्छौँ? राष्ट्रियता भन्दा ठुलो सत्ता हो भनेर हामी किन ठान्छौँ? त्यसैले हाम्रो इतिहास सन्ततिले के पढ्ने हो, भोलिका पुस्ताहरूले कसरी पढ्ने हो? त्यस्तो कालो इतिहास हाम्रा भोलिका पुस्ताहरूले पढ्दै गर्दाखेरि हामीप्रति कति धिक्कार मान्छन् होला। त्यसैले हामीले के उपहार दिने हो, देशलाई के उपहार दिने हो, हामीले भोलिको पुस्तालाई, भावी पुस्तालाई के उपहार दिने हो, त्यो प्रति हाम्रो चिन्ता हुन पर्छ कि पर्दैन? हामी घोत्लिन पर्छ कि पर्दैन? त्यसैले म फेरि पनि भन्न चाहन्छु, केही दिन पछाडि जाँदा केही फरक पर्दैन। जसरी विधायन समितिमा हामी छलफल गर्दै थियौँ, त्यहाँ एउटा इमोसनल ब्ल्याकमेलिङ गरिएको थियो। यहाँ नागरिकता नपाउने, जन्मसिद्धका आधारमा नागरिकता नपाउनेहरूले आफ्नो दिनानुदिनका काम गर्न पाएनन्, उनीहरूका धेरै समस्याहरू समाधान गर्न पाएनन्, उनीहरूको जीवन जटिल बन्दै गयो। हामीलाई त्यो कुरा भनेर हामी कतै त्यो अनागरिकहरूले नागरिकता पाउनुहुन्न भन्ने चाहिँ प्रस्तुत भएका छौँ कि भन्ने ढङ्गले त्यसरी चाहिँ एउटा इमोसनल ब्ल्याकमेलिङ गरियो।
हाम्रो भनाइ त्यो होइन। हामीले बारम्बार भनिराखेका छौँ, जन्मसिद्धका आधारमा नागरिकता पाउनु पर्नेहरूले जो लाखौंको संख्यामा छन् उनीहरूले नागरिकता पाउनु पर्छ। तर त्यसका साथसाथै कतिपय प्रावधानहरू अहिले समेटौँ। हामीले यो नयाँ संविधान जारी भएपछि 2072 सालमा संविधान जारी भइसके पछाडि पहिलो पटक नागरिकता सम्बन्धी विधेयक पारित गर्ने अवस्थामा हामी छौँ भने यतिखेर हामीले गल्ती गर्नुहुन्न हामीले भन्यौँ। तर विगतका कुराहरूलाई भन्दै, विगतका गल्तीहरूलाई पटक पटक सम्झाउँदै, हिजो पनि गल्ती गरिएको थियो, 9 सालमा गल्ती भयो, 19 मा गल्ती भयो, 20 मा गल्ती भयो, त्योभन्दा यता धेरै पटक गल्ती भयो, 47 को संविधान बनाउँदा गल्ती भयो, 57 मा गल्ती भयो, 63 मा गल्ती भयो, 72 मा गल्ती भयो, अनि सधैँ गल्ती भइराखेको छ। यसपटक गल्ती गर्न किन नपाउने? यस्तो ढङ्गले व्यक्त गरियो। गल्ती गर्न पाउनु पर्छ, गल्तीलाई निरन्तरता दिन पाउनु पर्छ। यो कति दुर्भाग्यपूर्ण तर्क हो। गल्तीलाई सच्याउँ भन्ने होइन, गल्तीलाई निरन्तरता दिन पाउनु पर्छ। यो कस्तो तर्क हो? त्यसैले अनौठो लाग्यो, अचम्म लाग्यो। हामीले भन्यौँ, अनुरोध गर्यौँ, गल्ती सच्याएर जाउँ। कसले गल्ती गर्यो? यहाँ कुरा उठ्यो, गल्ती कसले गर्यो? 19 सालमा कसले गल्ती गर्यो? 9 सालमा कसले गल्ती गर्यो? 19 सालमा नागरिकता सम्बन्धी संविधानमा समेटियो, 20 सालमा नेपालको नागरिकताको कानुनलाई पुनः व्यवस्थापन गर्न भनेर ऐन बन्यो। त्यसमा के गल्ती गरियो? किन गल्ती गरियो? कसले गल्ती गर्यो? 32 सालमा अलिकति सचिएको थियो। 32 सालमा अङ्गीकृत नागरिकताको विषयमा त्यहाँ समय सीमाको विषयमा उल्लेख गरिएको थियो। जब वैवाहिक अङ्गीकृतको विषयमा विदेशी महिलाले नेपालको नागरिकसँग विवाह गर्ने विदेशी महिलाको हकमा 5 वर्षको प्रावधान राख्ने गरी त्यो त्यहाँ प्रावधानको व्यवस्था गरिएको थियो। अन्यको हकमा 15 वर्ष भनिएको थियो, नेपाली उत्पत्तिका निम्ति 2 वर्ष भनिएको थियो। त्यस पछाडिका दिनहरूमा 47 सालमा कसले गल्ती गर्यो? इतिहास हामीले धेरैले लेखेका इतिहासका जानकारहरूले लेखेका पनि पढेका छौँ। हामी मात्रै पढेका हौँ, अरू पढेकै होइन। पढ्नुहुन्न, बुझ्न कोसिस गर्नुहुन्न भनेर पटक पटक अपमान गर्ने गरिन्छ। हामीले पनि लेखकहरूका, इतिहासको जानकारी राख्ने लेखकहरूका लेखहरू पनि पढेका छौँ। आज विज्ञहरूले कसरी प्रस्तुत गर्नुभएको छ, विज्ञहरूले प्रस्तुत गरेका कुराहरू पनि हामीले सुनेका छौँ। इतिहास हामीले पनि पढेका छौँ। 36 सालको जनमत सङ्ग्रहलाई प्रभाव पार्ने गरी, निर्दललाई जिताउने गरी कसरी चाहिँ मतदाता नामावलीमा नाम समावेश गरियो। 47 सालमा ती नामहरूलाई कसरी चाहिँ नागरिकता वितरण गर्ने गरी, नागरिकता दिने गरी ती नामहरूलाई समावेश गर्ने गरी 47 सालको संविधानमा त्यस्तो गल्ती कसले गर्यो? कसले नेतृत्व गरेको थियो भन्न पर्छ र? 57 सालमा कसले नेतृत्व गरेको थियो भनिराख्न पर्छ र? जतिखेर प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभाले 57 सालमा फिर्ता पठाइसकेपछि, राष्ट्र प्रमुखका प्रमाणीकरणका निम्ति भनेर पठाइसके पछाडि पनि त्यसपछि अर्थ विधेयकको रूपमा जसरी पनि पारित गर्ने गरी कसले पठाएको थियो? कसले गर्यो त्यो गल्ती? कसले गर्यो त्यसको नेतृत्व? त्योभन्दा यता कसले गर्यो त्यस्तो नेतृत्व? जहाँसम्म 72 साल पछाडिको कुरा छ, संविधान जारी भइसके पछाडिको कुरा छ। 75 सालमा जब विधेयक संसदमा प्रस्तुत दर्ता भइसके पछाडि, संसदमा प्रस्तुत भइसके पछाडि त्यतिखेर राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइसकेपछि त्यो समितिको नेतृत्व कसले गरेको थियो? त्यो नेतृत्व गर्ने, त्यो समितिको सभापति हुने आज माननीय मन्त्रीज्यू, उहाँको राय सुन्न हामी चाहन्थ्यौँ, उहाँको आवाज सुन्न, उहाँकै मुखबाट उहाँको कुरा सुन्न हामी चाहन्थ्यौँ। उहाँले सार्वजनिक रूपमा व्यक्त गरेको धारणा के थियो? त्यतिखेर कमजोरी भएको थिएन र भनेर भन्ने माननीयज्यूलाई म भन्न चाहन्छु। राज्य व्यवस्था समितिमा के निर्देशन भएको थियो? त्यतिखेर नेकपा केपी ओलीलाई धेरै गल्ती गरेको रूपमा जसरी भनिएको छ, नेकपाको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, अर्को अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो। नेकपाले गरेको निर्णय के थियो?
त्यतिखेर नेकपाले गरेको निर्णय के अरे चाहिँ अङ्गीकृत वैवाहिक अङ्गीकृतको हकमा समय सीमा राखेर जाने निर्णय गरेको थियो। अध्यक्ष नै केपी शर्मा ओली हुनुहुन्थ्यो। हामीले यहाँ बोलेका छौँ, सम्मानित सदनमा बोल्यौँ, सम्मानित सदनमा अरू माननीय ज्यूहरूले पनि बोल्नुभयो। त्यतिखेर नेकपामा हुने माननीय ज्यूहरूले निकै चर्को गरी बोल्नुभयो। आज पनि भन्नुहुन्छ हामी त त्यही पक्षमा छौँ, हामी त्यही लाइनमा छौँ। राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले जे कुरा उल्लेख गर्नुभएको छ, राष्ट्रपतिज्यूले उल्लेख गरेको विषयमा हाम्रो समान धारणा छ भनेर आज पनि भन्नुहुन्छ। बाहिर त्यसरी प्रस्तुत हुनेले भित्र नागरिकता विधेयक पास गर्ने सन्दर्भमा त्यो प्रावधान राख्न केले छेकेको छ? सत्ताले कि कसैको इन्ट्रेस्ट पुरा गर्नका निम्ति? त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज त पदमा हुनुहोला, आज त सरकारमा हुनुहोला, फेरि पनि सरकारमा हुनुहोला, प्रधानमन्त्री बन्नुहोला, मन्त्री बन्नुहोला, तर इतिहास, कालो इतिहास रच्नेलाई भोलिका पुस्ताले सराप्नेछन्। त्यो अभिशापपूर्ण इतिहासको रूपमा लिनेछन्। त्यस्तो गल्ती नगरौँ। विगतमा गल्ती भएको रहेछ भने पनि गल्ती भएको कुरालाई सच्याउन हुँदैन र? निरन्तरताको नाममा हामीले व्यवस्था परिवर्तन गर्न नचाहेको भए यो मुलुकमा राणा शासन रहन्थ्यो होला नि त। निरन्तरताको नाममा व्यवस्था परिवर्तन गर्न नचाहेको भए यो मुलुकमा पञ्चायत रहन्थ्यो होला नि त। व्यवस्था परिवर्तन हामीले गर्यौँ, व्यवस्था त्यही टिकाइराख्ने निरन्तरताको नाममा त्यही टिकाइराख्न चाहेको भए राजतन्त्र रहन्थ्यो होला नि त, गणतन्त्र आउँथेन होला नि त। त्यसैले हामी परिवर्तनको पक्षपाती हौँ भनेर दाबी पनि गर्ने अनि सच्चिन पनि नचाहने। त्यसैले म फेरि भन्छु, सच्याउँ। राष्ट्रिय सभालाई सबैले हेरेर बसेका छन्। म अनुरोध गर्न चाहन्छु, सच्याएर जाउँ। वैवाहिक अङ्गीकृतको सवालमा समय सीमा राखेर जाउँ, 7 वर्षको समय सीमा राखेर जाउँ। म अनुरोध गर्न चाहन्छु। त्यसो गर्दाखेरि संविधानले रोक्दैन। संविधानको धारा 11 को उपधारा 6 मा उल्लेख छ। संविधानको धारा 11 को उपधारा 6 बमोजिम संघीय कानुन बनाएर समय सीमा तोकेर जाउँ। नेपाली नागरिकसँग विवाह गर्न चाहने विदेशी महिलाको हकमा भनेर जे कुरा उल्लेख छ त्यो कुरा सच्याएर जाउँ। संघीय कानुन अनुसार भनेर जसरी भनिएको छ, संविधानले त्यो कुरा रोक्दैन। त्यसैले म फेरि पनि भन्न चाहन्छु, जोरदार ढङ्गले भन्न चाहन्छु, यो प्रावधान राखेर जाउँ। र अर्को सम्माननीय राष्ट्रपतिज्यूले उठाउनु भएको लैङ्गिक संवेदनशीलताको विषय छ। लैङ्गिक संवेदनशीलताको विषयमा धेरै नै एकदम चासोका साथ, चिन्ताका साथ उहाँले व्यक्त गर्नुभएको छ। म महिला माननीय ज्यूहरूलाई भन्न चाहन्छु, हामीले पार्टीका झन्डा आफ्ना आफ्ना बोक्यौँ होला, हामी आस्था फरक छौँ होला, तर महिला आन्दोलनमा हामीले एउटा झन्डा बोक्यौँ, साझा झन्डा बोक्यौँ। महिला अधिकारका निम्ति हामीले साझा झन्डा बोकेर महिला आन्दोलन गरेका हौँ। महिला आन्दोलनले उठाएका विषय, महिला अधिकारको विषयमा हामी संवेदनशील बनाऊ। म गर्व गर्छु, सम्माननीय राष्ट्रपतिज्यू जतिखेर महिला आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो यो देशमा, जुन आन्दोलनले आज उहाँलाई राष्ट्रपतिको पदसम्म पुर्याएको छ, हामी महिलाहरू गर्व गर्छौँ। सम्माननीय राष्ट्रपतिज्यू हिजो लोकतान्त्रिक आन्दोलनको एउटा हस्ती हुनुहुन्थ्यो। जति बेला उहाँले अन्तरिम संसदमा 2063 साल जेठ 16 गते 4 बुँदे संकल्प प्रस्ताव राख्नुभयो, माननीय ज्यू यही हुनुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ। म गर्व गर्छु, हामी गर्व गर्छौँ, हामी खुसी व्यक्त गर्छौँ। त्यो सुनौलो इतिहास रच्ने आजको राष्ट्रपतिज्यू, जसले महिला अधिकारको बारेमा प्रस्ताव, संकल्प प्रस्ताव गर्नुभयो, राख्नुभयो, अन्तरिम संविधानमा समेत लिपिबद्ध भयो, त्यही प्रस्तावको समर्थकको रूपमा आज राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ, माननीय ज्यू हुनुहुन्छ। गर्व गर्छौँ उहाँप्रति, खुसी व्यक्त गर्छौँ। र उहाँमा अहिले लैङ्गिक संवेदनशीलताको हिसाबले राष्ट्रपतिज्यूले उठाएको विषय पक्कै पनि उहाँ पनि संवेदनशील हुनुहुन्छ। उहाँको मुखबाट पनि हामी केही आवाज सुन्छौँ भन्ने लागेको थियो। म अनुरोध गर्न चाहन्छु, कतिपय सवालमा फेरि पनि पार्टी
पार्टीभन्दा माथि उठिन्छ। हिजोदेखि कसरी नागरिकता दिने गरिएको थियो, जसले मृत्युलाई चुनौती दिएर, जसले मृत्युसँग लडेर, प्रसव वेदना सहेर सन्तानको जन्म दिन्छ, उसको सन्तानको नागरिकतामा उसको अस्तित्वलाई स्वीकार नगरिकन पितृत्वलाई मात्रै केन्द्रित बनाएर नागरिकता दिने चलन, त्यो व्यवस्था हामीले नै अन्त्य गरेको हो। उहाँहरूले गरेको प्रस्तावको प्रावधानले अन्त्य गरेको हो। महिला आन्दोलनले उठाएको मुद्दा र महिला आन्दोलनले अन्त्य गरेको हो। यो विषयमा हामी संवेदनशील हुनुपर्छ। राष्ट्रपतिज्यूको चासो त्यही नै रहेछ। जसरी हिजो पितृत्वलाई मात्रै स्वीकार गरेर, पितृत्वको मात्रै अस्तित्व स्वीकार गरेर नागरिकता दिने व्यवस्था थियो, चलन थियो, त्यसको अन्त्य भएको छ। तर अहिले फेरि महिलाको आत्मसम्मानमा चोट पुग्ने गरी चाहिँ जसरी सो घोषणाको सन्तानको नागरिकता दिने सन्दर्भमा पितृत्वको पहिचान नभएको सन्तानलाई नागरिकता दिने सवालमा जसरी सो घोषणाको प्रावधान राखिएको छ, यो प्रति हाम्रो गम्भीर रूपमा असहमति छ। यसो गर्न हुँदैन। यसले संविधानले व्यवस्था गरेको, धारा 16ले व्यवस्था गरेको हरेक नागरिकले सम्मानपूर्वक, हरेक व्यक्तिले सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने विपरीत हुनेछ। धारा 38मा व्यवस्था भएको उपधारा, धारा 38 को उपधारा 1 देखि 6 सम्म व्यवस्था भएको महिला अधिकारको सवालमा जे व्यवस्था भएको छ त्यो विपरीत हुनेछ। त्यसैले हामी यसलाई ऐनमै व्यवस्था गरेर जाउँ, सो घोषणा हटाएर जाउँ, हामीले त्यो भनेका छौँ। त्यसैले यी विषयमा अर्को एउटा हामीले राखेका छौँ, प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था गरेर जाउँ भनेर हामीले भनेका छौँ। यी तीनटा सवाललाई हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यसलाई हल्का ढङ्गले नबुझौँ। जसरी विधायन समितिमा जसरी हल्का रूपमा लिएको थियो, पास गरिहालौँ, यो छिटो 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 भनेर हामी त बुँदामा छलफल हुन्छ भन्ने ठानेका थियौँ। गम्भीर ढङ्गले छलफल हुन्छ भन्ने ठानेका थियौँ। त्यहाँ सच्चिन्छ भनेर हामीले ठानेका थियौँ। सच्याएर हामीले ल्याउँछौँ। जसरी राष्ट्रिय सभाको बैठकले विधायन समितिमा पठाउने निर्णय गर्यो, विधायन समितिमा पठाउने भनेर भनिसकेपछि हामीलाई खुसी लागेको थियो। विधायन समितिमा गम्भीर ढङ्गले छलफल हुन्छ, बहस हुन्छ, त्यहाँ सच्चिन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यो बुँदामा छलफल गरिएन। हामीले विज्ञहरू समेत बोलाउँ भनेर हामीले भनेका थियौँ। संशोधन राख्ने माननीय ज्यूहरूलाई समेत बोलाउँ, 1 दिन 2 दिन 3 दिन पछाडि जाला। यतिका समय त त्यो अनागरिकहरूले कुरेर बसे 2-4 दिनले गर्दाखेरि अरू धेरै कुरा सच्याएर जान सकिन्छ भने सच्याएर जाउँ भन्ने हाम्रो भनाइ थियो। तर त्यो भनाइलाई बेवास्ता गरेर, त्यहाँ पनि ठेलेर बहुमत छौँ भनेर जसरी प्रस्तुत भयो, म फेरि भन्न चाहन्छु, आज गणित मिलाएर, टाउको गनेर, टाउको हिसाब किताब गरेर राष्ट्रप्रति जुन बेइमानी गर्न खोजिँदैछ, राष्ट्रियताप्रति जुन बेइमानी गर्न खोजिँदैछ, हिसाब किताब त त्यो गर्नुहोस् न। हामी बलिया छौँ, हाम्रो गणित बलियो छ भनेर गर्ने हिसाब किताब भन्दा राष्ट्रियता यसले कति प्रभाव पार्छ, भोलिसम्मको दूरगामी हिसाबले यसले कति प्रभाव पार्छ, यसले कति नोक्सान गर्छ, हिसाब किताब त्यहाँ गर्ने होला नि। त्यसैले त्यहाँ हिसाब किताब गर्न जरुरी छ। वास्तवमा हामीले नागरिकता नदिने भनेका छौँ र अरू देशमा जे प्रावधान राखिएको छ, भारतमा 7 वर्षको प्रावधान राखिएको छ, अमेरिकामा 3 वर्ष राख्ने, बेलायतमा 3 वर्ष राख्ने, अरू धेरै देशहरूले चाहिँ समय सीमा तोक्ने, हामीले तोक्न नपर्ने। हाम्रा छोरीहरूको बारेमा पीडा हुँदैन। हाम्रा छोरीहरूले, नेपालका छोरीहरूले विदेशमा नागरिकता प्राप्त गर्दाखेरि मान्यज्यूहरूले भनिसक्नु भएको छ, समय कुरेर बस्नुपर्छ, त्यहाँ पीडा हुँदैन। अनि कति पीडा हुँदो हो विदेशी महिलालाई उत्तिखेरै नागरिकता नदिँदाखेरि, त्यो पीडा कति हुँदो हो भनेर उल्टै प्रश्न गर्ने। पीडा कसलाई हुन्छ? त्यसैले हामीले नागरिकता नदिने पनि भनेका छैनौँ। हामीले मात्रै नेपालको माटोप्रति प्रेम जागोस्, नेपालको माटोप्रति सम्बन्ध गाँसियोस्, नेपालप्रति आत्मीयता होस्, नेपालको भाषा संस्कृति प्रति आत्मीयता होस्, अनि मात्रै नागरिकताको व्यवस्था गरौँ।
सबै कुरामा परीक्षणकाल हुन्छ, नागरिकतामा परीक्षणकाल किन हुँदैन? यही होइन हामीले भनेको। समय राखौँ, परीक्षण गरौँ, अनि त्यो परीक्षणको अवधिमा एउटा परिचय पत्र उपलब्ध गरौँ। त्यो परिचय पत्रमा राजनीतिक र प्रशासनिक अधिकार बाहेक अरू अधिकारहरू चाहिँ को व्यवस्था गर्ने गरी परिचय पत्रको व्यवस्था गरौँ भन्दा कहाँनिर गल्ती भयो? अनि यो कुनै एउटा क्षेत्र, कुनै जात, कुनै धर्म विशेषको कुरा गरेका छौँ, कुनै अनुहारको रङ्ग हेरेर बहस गरेका छौँ। अनि हामीलाई के मधेस हाम्रो देश होइन? हामीले चिन्ता त मधेसकै गरेको, हामीले चिन्ता सिङ्गो देशको गरेको। हामीले कुनै भारतप्रति भनेर पनि एउटा देशप्रति लक्षित गरेर भनेका छैनौँ, चीनप्रति भनेर एउटा देशप्रति लक्षित गरेर भनेका छैनौँ। हामीले विदेशका को नागरिकले नेपालको नागरिकसँग विवाह गर्ने विदेशको नागरिकको कुरा गरेका छौँ। त्यसैले एउटा देशप्रतिको हाम्रो कुनै लक्षित छैन। अनि मान्य ज्यूहरू, हामीले व्यक्त गर्ने बित्तिकै एउटा देशको नाम लिएर बताइहाल्नु पर्ने अनौठो लागिराखेको छ। हो, चिन्ता त हामीलाई त्यहाँ पनि छ। हाम्रो देश झन्डै 3 अर्ब जनसङ्ख्या भएका ठुला शक्तिशाली देशहरूले घेरेको देश हो। त्यहाँ हामी भूराजनीतिक हिसाबले हामी संवेदनशील छौँ। त्यस कारणले हाम्रो भौगोलिक अखण्डताको विषयमा हामी संवेदनशील छौँ। त्यो कुरा पनि संवेदनशील कुरा हो। तर पनि हामीले कुनै एउटा देश, कुनै एउटा दुईटा देशको बारेमा हामीले यहाँ सवाल उठाइरहेका पनि छैनौँ। त्यसैले हामी भन्न चाहन्छौँ, मधेस, हिमाल, पहाड, तराई सबैको विषयमा हामी संवेदनशील छौँ। हामीले त्यही मधेस हो, त्यहाँ केही घरानीहरूले त्यहाँका जनताहरूमाथि संस्कारका नाममा शोषण गरेर राख्दा, त्यहाँका जनताहरूको चेतनालाई फुक्न नदिँदा, त्यहाँको जनताहरूको चेतनालाई उठ्न नदिँदा सांस्कृतिक शोषण हुँदा बोल्ने हामी नै हौँ। मधेसमाथि, मधेसका जनतामाथि अत्याचार भयो भनेर लड्ने हामी नै हौँ। त्यो सङ्घर्ष गर्ने हामी नै हौँ। अनि हामी मधेसप्रति गैर जिम्मेवार छौँ, संवेदनहीन छौँ। कुनै एउटा क्षेत्रप्रति हामी संवेदनहीन छौँ। सिङ्गो नेपालको कुरा गर्दै गर्दा, सिङ्गो देशको राष्ट्रियताको कुरा गर्दै गर्दा अनि कहाँनिर तीर पर्यो, कहाँनिर बाण हानियो, यस्तो विषय उठाएर एउटा इमोसनल ब्ल्याकमेलिङ गर्ने। त्यसैले यो प्रति हाम्रो गम्भीर रूपमा असहमति छ यस्ता भनाइप्रति। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यू, फेरि अनुरोध गरेर भन्छौँ, यो सरकारलाई, गठबन्धनको सरकारलाई जुन दम्ब देखाएको छ, जुन अहङ्कार देखाएको छ, हामीले चाहँदा सबै कुरा गर्न सक्छौँ भनेर जे गरेको छ, यो दम्ब, यो अहङ्कार वास्तवमा नेपाली जनताप्रति देखाउन आवश्यक छैन, राष्ट्रप्रति देखाउन आवश्यक छैन, राष्ट्रियताप्रति देखाउन आवश्यक छैन। म फेरि भन्छु, फेरि जोड दिएर भन्छु, फेरि पनि यसलाई हामीले सोचौँ। केही बिग्रिएको छैन। एउटा सन्देश दिँदा हाम्रो प्रतिष्ठा उठ्छ। राष्ट्रिय सभाको गरिमाले अझ धेरै उचाइ प्राप्त गर्छ। प्रतिनिधि सभाले विवेक नपुर्याएको नागरिकता विधेयक राष्ट्रिय सभाले सच्यायो भन्ने त्यो मेसेज दिन सकौँ, यही भनाइ राखेर म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।